मैले व्यायाम सुरु गरेको त 16 वर्षको उमेर देखि कुदेको म होइन पहिला चाहिँ म ग्राउन्डमा कुद्थेँ अब यहाँ भक्तपुरबाट मेरो घरबाट कुद्दाखेरि म पाइलट बाबा अनि डोलेश्वर अनि यता माथि चागुनारायण मन्दिरमा पुग्थेँ होइन बिचमा यतापट्टि बाघहरू भालुहरू भेटिनु थाल्यो सूर्य विनायकतिर अनि झापामा पनि कुद्दाखेरि म 16-17 किलोमिटर त कुद्ने मान्छे 20 किलोमिटरसम्म झापामा हात्तीहरूको बिगबिगी बढ्यो क्या पछिल्लो समय अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मैले आफ्नै क्लब बनाएको छु क्या घरमै सेक्युरिटीको हिसाबले पनि सबैले र म दैनिक 2 घन्टा चाहिँ भरिसकेँ 2 बजीदेखि 4 बजी जहिले म एक्सर्साइज गर्छु 16 वर्षको उमेरदेखि अहिले 52 वर्षको भयो र रेगुलर छ क्या मेरो एक्सर्साइज र मैले मलाई केही छैन प्रेसर छैन सुगर छैन केही छैन मलाई मात्र यो क्यान्सर चाहिँ तपाईँको मलाई आउनुको कारण चाहिँ के भनेदेखि यो पहिला सुरुमा 20 वर्ष अगाडि पान खाइन्थ्यो नि त पानपरा खाइन्थ्यो रजनीगन्धा होइन अनि रक्सी पनि खाइयो पहिला सिगरेट पनि खाइयो त्यसैले बिगारेको क्या पहिलाको होइन र अहिले तपाईँलाई मैले एक्सर्साइज गरेको थिइनँ भने मसँगै अपरेसन गरेको साथीहरू मरिसके कुरा भन्नु होइन मरिसके नि 2 जना मसँगै अपरेसन गरेर मेरो जस्तै सेम केस आएको तर म चाहिँ अहिले पनि फिट एन्ड फाइन छु होइन त्यसले गर्दाखेरि म सबै मान्छेलाई के भन्छु भने एक्सर्साइज गर्नुहोस् एक्सर्साइज गर्यो भने 90% रोग चाहिँ तपाईँको आउँदैन क्या शरीरमा बडीमा यो पानी म जम्मा एक्सर्साइज गरेको बेलामा 3 लिटर पानी खान्छु होइन एक्सर्साइज गर्नुभन्दा अगाडि 1.5 लिटर एक्सर्साइज गर्दै गर्दा 1.5 लिटर पानी खान्छु यो जगमा तर यो जग पानी चाहिँ मलाई पिसाब आउँदैन क्या पसिनाबाट जान्छ कुरा भन्नु होइन त्यो र यो मेरो गालामा ग्लो आउनुको कारण छ नि चमक आउनु छ नि यही पानी गऱ्यो सबै सफा भएको हो नि त ब्युटी पार्लरमा जानु पर्दैन क्या एक्सर्साइज राम्रो गरेर पसिना बगायो भने नि त्यसै चमक आउँछ कति वर्ष हुनुभयो तपाईँ ठ्याक्कै अहिले म 52 पुगेर 53 लागेँ हेर्दाखेरि 40-45 जस्तै देखिनुहुन्छ अझै पनि एक्सर्साइजकै कारण होला होइन एक्सर्साइजकै कारण हो ल बस अनि भन्छ यो सघाउँ तुला तना भइहाल्छ नि कमजना हुन्छ कति घन्टा गर्नुहुन्छ है सेट 2 घन्टा 2 घन्टा गर्नुहुन्छ
मैले व्यायाम सुरु गरेको त 16 वर्षको उमेर देखि कुदेको म हैन पहिला चाहिँ म ग्राउन्डमा कुद्थे अब यहाँ भक्तपुरबाट मेरो घरबाट कुद्दाखेरि म पाइलट बाबा अनि डोलेश्वर अनि यता माथि चागुनारायण मन्दिरमा पुग्थे हैन बिचमा यतापट्टि बाघहरू भालुहरू भेटिन थाल्यो सूर्य विनायकतिर अनि झापामा पनि कुद्दाखेरि म 16-17 किलोमिटर र कुद्ने मान्छे 20 किलोमिटर छु झापामा हात्तीहरूको बिगबिगी बढ्यो क्या पछिल्लो समय अनि त्यसले गर्दाखेरि अहिले चाहिँ मैले आफ्नै क्लब बनाएको छु क्या घरमै सेक्युरिटीको हिसाबले पनि सबैले र म दैनिक 2 घन्टा चाहिँ भरिसके 2 बजीदेखि 4 बजी जहिले म एक्सर्साइज गर्छु 16 वर्षको उमेरदेखि अहिले 52 वर्षको भइयो र रेगुलर छ क्या मेरो एक्सर्साइज र मैले मलाई केही छैन प्रेसर छैन सुगर छैन केही छैन मलाई मात्र यो क्यान्सर चाहिँ तपाईँको मलाई आउनुको कारण चाहिँ के भनेदेखि यो पहिला सुरुमा 20 वर्ष अगाडि पान खाइन्थ्यो नि त पान परा खाइन्थ्यो रजनीगन्धा होइन अनि रक्सी पनि खाइयो पहिला सिगरेट पनि खाइयो त्यसैले बिगारेको क्या पहिलाको होइन र अहिले तपाईँलाई मैले एक्सर्साइज गरेको थिइनँ भने मसँगै अपरेसन गरेको साथीहरू मरिसके कुरा भन्नु होइन मरिसके नि 2 जना मसँगै अपरेसन गरेर मेरो जस्तै सेम केस आएको तर म चाहिँ अहिले पनि फिट एन्ड फाइन छु होइन त्यसले गर्दाखेरि म सबै मान्छेलाई के भन्छु भने एक्सर्साइज गर्नुहोस् एक्सर्साइज गर्यो भने 90% रोग चाहिँ तपाईँको आउँदैन क्या शरीरमा बडीमा